काम गरे, नातावाद कृपावादलाई काम गरे। यो देशमा विकास र समृद्धिको यात्रा उनीहरूले अगाडि बढाएन। म जनताको नोकर हुँ। म राजनीति गर्न अथवा पार्टी खोल्न अथवा राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने मेरो चाहना छैन। जनताको लागि 24 घण्टा काम गर्छु। म जनताको नोकर बन्न चाहन्छु। 5 वर्षमा नेपाल बन्छ। 50 लाख पर्यटक भारतमा ल्याउन सक्यो भने त्यसको लागि एयरपोर्ट चाहियो, प्लेन चाहियो, होटल चाहियो। लगानी गर्नुपर्छ राज्यले। देश बनाउन धेरै गाह्रो छैन। किन गाह्रो छैन? काम गर्नुस्। म 18 घण्टा काम गर्छु। काम गर्नुस्, इमानदारीका साथ काम गर्नुस्, एकले अर्कालाई सम्मान गर्नुस्, एकले अर्काको अपनत्व स्वीकार्नुस्। देशको मार हो के हो? भ्रष्टाचार हो। अब ऋषि धमलाले भ्रष्टाचारीहरूलाई जरैदेखि उखालेर फाल्नको लागि देशभरि एउटा अभियान सुरु गर्नेछ। त्यो अभियानमा तपाईँहरूको सहयोग रहन्छ रहँदैन? जरैदेखि फाल्यो भ्रष्टाचारलाई कारबाही गर्यो हो कि होइन? मेरो एउटै मात्र नारा छ। त्यो नारा भनेको देशलाई विकास गर्ने हो, देश बनाउने हो। देशमा सबैको अपनत्व छ भनेर सबैको सहकार्य गरेर एकता र मेलमिलाप गरेर यो देशको विकास र समृद्धिको यात्रामा अगाडि बढाउने हो। सबै नेपालीलाई सम्पन्न बनाउने हो, गरिब नेपालीहरूलाई सम्पन्न बनाउने। आउने चुनावमा मिडियाकर्मीहरूलाई, हाम्रो देशको मिडियाकर्मीहरू जसले जेन्जी आन्दोलन तपाईँहरूको कारणले सफल भयो, देशमा परिवर्तन भयो। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र जेन्जी आन्दोलनको सफलताको सूत्रधार नेपालको मिडिया हो, सोसल मिडिया हो। यो देशको परिवर्तनको लागि लडेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म 3वटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्षको उमेरमा म पत्रकारै थिएँ। म 7 दिन हिरासतमा बसेको थिएँ प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएँ र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा लोकतन्त्र ल्याउन, यो देशको परिवर्तन गर्न, यो देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, यो देशमा युवाहरूलाई रोजगारी दिन। नेपालले उत्पादन गरेको बिजुली भारत, बङ्गलादेश, विश्वलाई हामीले बेच्न सक्यौँ भने नेपाल 10 वर्षमा विकसित राष्ट्र बन्न सक्छ। म काङ्ग्रेसलाई भन्न चाहन्छु, एमालेलाई भन्न चाहन्छु, तपाईँहरू सचिनु भएन। तर म गाली गर्न चाहन्न। आज गाली गर्न चाहन्न। म कुनै पनि पोलिटिकल पार्टीको नेतालाई व्यक्तिगत गाली गर्न चाहन्न। तपाईँले देशै बनाउनु भएको छैन। तपाईँलाई गाली गरेर म समय किन खेर भएको? म त राम्रो कुरा गर्छु, सकारात्मक कुरा गर्छु, मेलमिलापको कुरा गर्छु, एकताको कुरा गर्छु। अब देश कसरी बनाउनु भन्ने योजना सहित म तपाईँहरूको बिचमा आउँछु। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर आउने युवाहरू, मैले गगन थापालाई धेरै पटक भनेको थिएँ, तपाईँ विद्रोह गर्न सक्नुहुन्छ। तर आज गगन थापाले जुन विद्रोह गर्छु भन्नुभएको छ, म उहाँलाई सहयोग र समर्थन गर्छु। ल, विद्रोह गर्नुपर्छ पार्टीभित्र पनि, तर देशको लागि, जनताको लागि विद्रोह। नेपाल आज किन पछि पर्यो? नेपालमा किन विकास भएन? हामीले कृषि क्रान्ति गर्न सकेनौँ, हामीले उत्पादन गर्न सकेनौँ, हामीले हाम्रो देशमा भएका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लिएर जान सकेनौँ। र आज नेपाल किन पछि पर्यो? नेपालमा किन प्रगति र उन्नति भएन? कृषि प्रधान देशको नागरिक हामी, हाम्रो घरमा, हाम्रो भान्सामा कहाँको चामल छ, कहाँको फलफुल छ, कहाँको तरकारी छ, विदेशको छ। खास गरी पुराना राजनीतिक दलहरूले 30 वर्ष 35 वर्ष देशको नेतृत्व गरेका दलहरूले पनि देशको विकास गर्न सकेन, देश बनाउन सकेनन्। वर्षमा भारतबाट 50 लाख पर्यटक ल्याउने, भारतीय प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने, भारतीय सरकारलाई कन्भिन्स गर्ने। र भारतबाट यदि हामीले 1 वर्षमा 50 लाख पर्यटक नेपाल ल्याउन सक्यो भने नेपालको विकासमा कायापलट हुन्छ। हामीले हात थाप्नु पर्दैन, भिख माग्नु पर्दैन। हामीले भारतलाई भन्नुपर्छ, भारतीय सरकारलाई भन्नुपर्छ, तिमीहरूको पर्यटक नेपाल पठाइदेऊ, तिमीहरूको नागरिकलाई नेपाल पठाइदेऊ। हामी सबै सेवा सुविधा दिएर घुमाइदिन्छौँ। पशुपतिनाथ पनि घुमाइदिन्छौँ, गौतम बुद्ध जन्मेको ठाउँ पनि घुमाइदिन्छौँ, मुक्तिनाथ पनि घुमाइदिन्छौँ। त्यो
योजना चाहियो भन्न सक्नु पर्यो भारतलाई। यो देश अब मिलेर बनाउने हो। यो देशमा झगडा द्वन्द्व विवाद आरोप प्रत्यारोपबाट हामीले देशलाई मुक्त राख्नुपर्छ। यो देशमा आज रोजगारी दिन सक्ने अवस्था छ। लाखौं लाख युवाहरू बाहिर छ। अब देश बनाउनलाई स्पष्ट नीति चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो। 10 वर्षमा कस्तो नेपाल बनाउने, सुसम्पन्न नेपाल बनाउने, समृद्धिशाली नेपाल बनाउने, सबै नेपालीको आर्थिक स्थिति सबल र सक्षम बनाउने त्यस्तो नेपाल हामीले खोजेका छौँ। कुनै पनि नेपालीलाई पीडा नहोस्, कुनै पनि नेपालीलाई दुःख नहोस्, कुनै पनि नेपालीलाई समस्या नपरोस्, कुनै पनि नेपाली रोजगारीको लागि विदेश जान नपरोस्। त्यस्तो देशको निर्माणको अभियानमा हामी छौँ। लामो समयपछि मलाई धेरैले भने तपाईँ राजनीतिमा आउनुपर्छ, धेरैले आग्रह गरे तपाईँ राजनीतिमा आउनुहोस्। म भन्छु जनता सबभन्दा ठुलो कुरा हो। जनताले जे भन्छ ऋषि धवनले त्यही गर्छ। जनता जनता जनता। म राजनीतिमा आउला नआउला ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश पहिला देश बचाउने हो, देश। तर 22 गते मैले प्राइम टाइम टेलिभिजनको जनता जाने चाहन्छन् कार्यक्रममा जेनी जनविद्रोहलाई दिन खोजेको सन्देश के हो भनेर मैले त्यसको सङ्केत गरिसकेको थिएँ। त्यही दिन बेलुका मैले भनेको थिएँ केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्छ भनेर मैले 22 गते भनेको थिएँ। 22 गते। यहाँ धेरै अपाङ्गता भएका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, म तपाईँहरूको मागलाई सम्बोधन गर्न, तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्न पनि चाहन्छु। तर म जेन्जी जनविद्रोहको कुरा गरिराखेको छु। नेपालमा पहिलोपल्ट जेन्जी जनविद्रोहको जसरी निष्कर्षमा पुगेर नागरिकको सरकार बन्यो, जनताको सरकार बन्यो, गैर दलीय सरकार बन्यो, सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो र धेरैको आशा विश्वास र भरोसा थियो यो सरकारले भ्रष्टाचारीलाई कारबाही गर्छ, यो सरकारले सुशासन दिन्छ, यो सरकारले जेन्जी जनविद्रोहलाई दबाउनेहरूलाई कडा से कडा कारबाही गर्छ भन्ने जनताको चाहना थियो। त्यतिखेर तर आज म भन्छु म सञ्चारकर्मी हो। म यो देशको परिवर्तनको लागि गरेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म 3वटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्षको उमेरमा म पत्रकारै थिएँ। म 7 दिन हिरासतमा बसेको थिएँ प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएँ र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा आज रोजगारी दिन सक्ने अवस्था छ। लाखौं लाख युवाहरू बाहिर छ, हजारौं युवाहरू बाहिर छ। प्रत्येक दिन 2,000-2,2500 युवाहरू बाहिर गएका छन् देश छोडेर। यस्तो अवस्था छ देशमा। खोइ हामीले रोजगारी दिन सकेको, खोइ उद्योग धन्दा सञ्चालन गर्न सकेको। आजको एजेन्डा मेरो म राजनीतिमा आउला नआउला ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश पहिला देश बचाउने हो। देश देश रह्यो भने देश अहिले विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। यो देश सङ्कटमा परेको बेला सबै सक्रिय हुनुपर्छ पर्दैन, सबै मिल्नुपर्छ पर्दैन। युवाहरूले चाहेको के हो? यो देशको अहिलेको निकास के हो? सबै शक्तिको बीचको एकता, मेलमिलाप, सहकार्य, एकता, सबैको अपनत्व हुने गरी एउटा राष्ट्रिय सहमति आजको आवश्यकता हो। त्यसैले आज सम्पूर्ण पत्रकार साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु देशमा अब हामीले कस्तो आर्थिक नीति ल्याउने, हामी कुन अवस्थामा छौँ? आज खुला अर्थतन्त्रको विकल्प छ।
अब देश बनाउनलाई स्पष्ट नीति चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो। 10 वर्षमा कस्तो नेपाल बनाउने, सुसम्पन्न नेपाल बनाउने, समृद्धिशाली नेपाल बनाउने, सबै नेपालीको आर्थिक स्थिति सबल र सक्षम बनाउने, त्यस्तो नेपाल हामीले खोजेका छौँ। कुनै पनि नेपालीलाई पीडा नहोस्, कुनै पनि नेपालीलाई दुःख नहोस्, कुनै पनि नेपालीलाई समस्या नपरोस्, कुनै पनि नेपाली रोजगारीको लागि विदेश जान नपरोस्, त्यस्तो देशको निर्माणको अभियानमा हामी छौँ। त्यसैले ऋषि धमला देश र जनताको लागि काम गर्छ। अब भ्रष्टाचारीहरूलाई ऋषि धमलाले निमित्त पार्नेछ, जोसुकै किन नहोस्। अबको एजेन्डा यो देश बनाउने एजेन्डा, स्वास्थ्य र शिक्षा, रोजगारी र सम्पन्न नेपाल आजको आवश्यकता हो। तर मैले लगानीको कुरा गरिरहेको छु। आज विश्वले नेपाललाई किन विश्वास गरेन? आज नेपाल किन सम्पन्न बनेन? किन कांग्रेस, कम्युनिस्टले अथवा अहिलेको राजनीतिक दलहरूले, खास गरी पुराना राजनीतिक दलहरूले 30 वर्ष 35 वर्ष देशको नेतृत्व गरेका दलहरूले पनि देशको विकास गर्न सकेन, देश बनाउन सकेनन्। तर अब देश कसले बनाउने? यो देशका 3 करोड जनतालाई कसले खुसी पार्ने? आज यो देशको विकासको लागि, यो देशको समग्र प्रगति र उन्नतिको लागि, यो देशलाई आज राष्ट्रियताको कुरा गर्दा, स्वाभिमानको कुरा गर्दा राष्ट्रहित आजको आवश्यकता हो। र आज हाम्रो देशको फरेन पोलिसी, आज हाम्रो आर्थिक नीतिमा हामी के सबल छौँ, सक्षम छौँ? नेपालको नेताले, नेपालको प्रधानमन्त्रीले विश्व सामु गएर आफ्नो पहिचान, प्रतिष्ठा, ख्याति, लोकप्रियता कमाएर नेपालको इज्जत राख्न सकेको छ। आज नेपाल कुन गतिमा गएको छ? त्यसैले म वैकल्पिक राजनीतिक शक्तिहरूलाई पनि अगाडि बढ्न, मिलेरै जानमा आग्रह गर्न चाहन्छु। यो देश अब मिलेर बनाउने हो। यो देशमा झगडा, द्वन्द्व, विवाद, आरोप प्रत्यारोपबाट हामीले देशलाई मुक्त राख्नुपर्छ। नेता बन्नलाई धेरै कुरा चाहिन्छ, धेरै गुण चाहिन्छ, धेरैसँग मिलेर काम गर्न सक्ने हुनुपर्छ, सबैलाई मिलाउन सक्ने क्षमता चाहिन्छ। ऋषि धमलाले आफ्नो 35 वर्षको पत्रकारिताको यात्रामा धेरै किसिमको सङ्घर्ष गरेको छ, धेरै शक्तिलाई मिलाएको छ, धेरै शक्तिसँग सहकार्य गरेको छ। सबैसँग मिलेर काम गर्ने क्षमता ऋषि धमलासँग छ। ऋषि धमला आज देश र जनतामा 24 घण्टा चासो, जिज्ञासा, जनताको बारेमा सरोकार राख्ने, जनताको बारेमा मात्रै सोच्ने र यो देश बनाउने एउटा कल्पना, मार्गचित्र, योजना, मास्टर प्लान 10 वर्षमा नेपाललाई कस्तो बनाउने। म आज यहाँ तपाईहरु सामु म कुनै पनि पार्टीमा आबद्ध छैन, म राजनीतिमा आइसकेको छैन। आजको जेनजीहरुको जनविद्रोहपछिको अन्तर्क्रिया पनि साथीहरुले बोलाउनु म आए। म राजनीति गर्न अथवा पार्टी खोल्न अथवा राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने मेरो चाहना छैन। म जनताको नोकर हुँ, जनताको लागि 24 घण्टा काम गर्छु। म जनताको नोकर बन्न चाहन्छु। मलाई जनताको नोकर बन्न मजा आउँछ, जनतासँग बसेर खान मजा आउँछ। म जनताको सेवक हुँ, जनताको सेवक बन्छु म, जनता। त्यसैले आज जेनजी जनविद्रोहपछि देशमा आशा, विश्वास र भरोसा जगाउनै पर्छ। यो आन्दोलन क्रान्तिलाई संस्थागत गर्नै पर्छ। त्यसको लागि अबको निर्वाचनमा अबको हाम्रो देशको मार्गचित्र के हो आज म घोषणा गर्न चाहन्छु। यहाँ दर्शक पनि हुनुहुन्छ, यहाँ सबै क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, यहाँ यो मञ्चमा हरेक वर्गका मान्छेहरू हुनुहुन्छ, महिला, विभिन्न क्षेत्रका तर तबकाका व्यक्ति त्यहाँ हुनुहुन्छ। म भन्न चाहन्छु सबैलाई साक्षी राखेर यो देश बनाउन 3टा मात्र कुरा गर्नुपर्छ। एउटा कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क। अब कुनै पनि नेपालीले उपचार गर्दाखेरि पैसा तिर्न नपरोस्, कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि 1 रुपैयाँ पनि फी तिर्न नपरोस्। त्यस्तो किसिमको नीति ल्याउनुपर्छ, त्यस्तो किसिमको पोलिसी ल्याउनु
ल्याउनुपर्छ। अनि मात्र देश बन्छ, देशमा भ्रष्टाचार हुँदैन। आज देशमा किन भ्रष्टाचार भयो त मलाई थाहा छ। स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस् त। कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि पैसा तिर्न नपरोस्, उसले निःशुल्क पढ्न पाओस्, आफूले रोजेको चाहेको स्कुल र कलेजमा विश्वविद्यालयमा। अनि त्यसमा भ्रष्टाचार हुन्छ? हुन्छ। किन भन्दाखेरि मान्छेले किन भ्रष्टाचार गर्छ भन्दा छोराछोरीलाई पढाउनको लागि, किन राम्रो स्कुलमा पढाउन चाहन्छ, छोराछोरीलाई सम्पन्न बनाउन चाहन्छ। एउटा खर्दा, एउटा शाखा अधिकृत अथवा सहसचिव उपसचिव, उनीहरूले किन भ्रष्टाचार गर्छन् भन्दाखेरि छोराछोरीलाई पढाउनु छ, छोराछोरीलाई उपचार गराउनु छ, आफूलाई उपचार गराउनु छ। ल स्वास्थ्यमा हामीले निःशुल्कता लिएर आउँ त, मापदण्ड बनाउँ त। यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीले निःशुल्क उपचार गर्न पायो भने के देशमा भ्रष्टाचार हुन्छ? त्यसैले अब एउटा अभियान हो ऋषि धमलाको। 3 करोड नेपाली जनताका छोराछोरीलाई निःशुल्क पढाउने, 1 रुपियाँ पनि पैसा तिर्न नपर्ने गरी स्कुल कलेजमा पढाउने गरी मार्गसूत्र ल्याउने, योजना ल्याउने, कार्यक्रम ल्याउने। त्यो योजना हो। अब सबैलाई खुसी राख्ने, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने, देश बनाउनको लागि। आज हाम्रो देशमा किन भ्रष्टाचार भइरहेछ, किन कुशासन छ, किन विदेशमा गए युवा युवतीहरू भन्दाखेरि देशमा सम्भावना छैन भनिन्छ। छ, यो देश बन्छ, यो देश बनाउन सकिन्छ। त्यसैले पहिलो कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क, त्यसको एउटा योजना कार्यक्रम ल्याउने, राज्यलाई घचघचाउने। अबको सरकार जसको नेतृत्व बन्छ निर्वाचनपछि, त्यो सरकारले बजेट ल्याउँदा स्वास्थ्य र शिक्षामा निःशुल्क, कुनै पनि नेपालीका छोराछोरीले पैसा दिनु नपर्छ, निःशुल्क उपचार गर्न पाओस्, निःशुल्क पढ्न पाओस्। दोस्रो कुरा देश बनाउने। दोस्रो कुरा नेपाल आज किन पछि पर्यो, नेपालमा किन विकास भएन? हामीले कृषि क्रान्ति गर्न सकेनौँ, हामीले उत्पादन गर्न सकेनौँ, हामीले हाम्रो देशमा भएका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लिएर जान सकेनौँ। र आज नेपाल किन पछि पर्यो, नेपालमा किन प्रगति र उन्नति भएन भन्दाखेरि कृषि प्रधान देशको नागरिक हामी, हाम्रो घरमा, हाम्रो भान्सामा कहाँको चामल छ, कहाँको फलफुल छ, कहाँको तरकारी छ, विदेशको छ। त्यसको नेतृत्व जसले पनि गर्न सक्छ, जुनसुकै व्यक्ति, जुनसुकै दलले पनि गर्न सक्छ। अनि युवाहरू काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर आउने युवाहरू, मैले गगन थापालाई धेरै पटक भनेको थिएँ, तपाईँ विद्रोह गर्न सक्नुहुन्छ। तर आज गगन थापाले जुन विद्रोह गर्छु भन्नुभएको छ, म उहाँलाई सहयोग र समर्थन गर्छु। ल विद्रोह गर्नुपर्छ पार्टीभित्र पनि, तर देशको लागि, जनताको लागि विद्रोह। किन भन्दाखेरि देश बनाउने हो। देश तपाईँले पार्टीभित्र बसेर काम गर्न सक्नु भएन, काङ्ग्रेस पार्टीभित्र तपाईँले नेतृत्व लिन सक्नु भएन, विशेष महाधिवेशन बोलाउनु भएको छ, त्यसको नेतृत्व गर्छु भन्नुभएको छ। त्यो पनि एउटा युवाहरूको के हो थाहा छ, सकारात्मक निर्णय हो। अब गाली गर्ने बेला होइन, अब सहकार्य गरेर देश बनाउने बेला हो। एकता गरेर देश बनाउने हो कि होइन? अब देश बनाउने, देशको विकास गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई साथमा लिएर जाने मान्छे चाहियो। अब तपाईँहरूको भावना अनुसार काम गर्ने मान्छे चाहियो। त्यसैले सबै युवाहरूलाई म आज, सबै उपस्थित महिला त सज्जन मिल्ला आज के भन्न चाहन्छु, देशको मार हो के हो, भ्रष्टाचार हो। अब ऋषि धमलाले भ्रष्टाचारीहरूलाई जरैदेखि उखालेर फाल्नको लागि देशभरि एउटा अभियान सुरु गर्नेछ। त्यो अभियानमा तपाईँहरूको सहयोग रहन्छ रहँदैन? जरैदेखि फाल्यो, भ्रष्टाचारलाई कारवाही गर्यो हो कि होइन? आजको एजेन्डा। अब देश आज किन बनेन? भ्रष्टाचारीको कारणले। ल आज नेताले कमाएको पैसाहरू जसको होस्,
सबै छानबिन गर्नुपर्छ। म त्यसको अगाडि तपाईँहरू सामु उभिन तयार छु। सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। सबैको 46 साल यता सरकारी ओदामा बसेका हरेक तहमा बसेको सबैको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। अनि मात्र देश बन्छ। त्यसै देश बन्दैन। अब देश बनाउनलाई दृढ इच्छा शक्ति चाहिन्छ, इमानदारी चाहिन्छ।